साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र आज जनमत पार्टीद्वारा आयोजित पर्सा जिल्लाको वीरगंजमा आयोजित यो पत्रकार सम्मेलन सायद दोस्रो र यसमा हामीले अब खासमा जुन जारी किसान आन्दोलन छ, अहिलेको रणनीति छ र त्यसपछि जुन चुनाव घोषणा भएको छ त्यस विषयमा नै हामीले आज सानो मन्तव्य राख्नेछौँ। त्यसपछि तपाईँहरू केही जिज्ञासा छ भने तपाईँ राख्न सक्नुहुन्छ। सबभन्दा पहिले अब किसान आन्दोलनको विषयमा अलिकति अपडेट गराउन चाहन्छौँ। र किसान आन्दोलन खासमा सुरुवात कसरी भयो भनेर धेरैले जिज्ञासा हुन सक्छ। अब किसान आन्दोलन जुन कार्तिक महिनामा बेमौसमी वर्षा भयो, त्यति बेला धान बाली भित्रिनै लागेको अवस्था थियो। त्यति बेला एकदम बेमौसमी वर्षा भइदियो र लाखौं लाख किसानका बालीहरू एकदम क्षति भए। विभिन्न जिल्लामा क्षति भयो, कुनै कुनै जिल्लामा त अर्बौंमा क्षति भएको अवस्था थियो। र त्यही विषयमा हामीले खासमा बर्दिया जिल्लामा, यहाँबाट धेरै टाढाको हो तर बर्दिया जिल्लामा किसान जनमत संघले त्यति बेला त्यहाँको प्रमुख जिल्लाधिकारीलाई ज्ञापन पत्र दिएर त्यसलाई हामी सिडिओ कार्यालय भन्छ, त्यसलाई घेराउ पनि गरेर त्यहाँबाट आन्दोलनको सुरुवात कार्तिक महिनामै गरेको थियो। मलाई जहाँसम्म लाग्छ कार्तिक 4 गतेतिर हामीले त्यहाँ ज्ञापन पत्र दिएका थियौँ। र त्यति बेला केही दिन आन्दोलन चल्यो र त्यति बेला त्यहाँको प्रमुख जिल्लाधिकारीज्यूले होइन क्षतिपूर्ति हामी दिलाउँछौँ, त्यसको लागत संकलन गर्ने काम भइराखेको छ गभर्नमेन्टबाट भनेर आश्वासन दिनुभयो र त्यसपछि त्यो अलिकति निरन्तरतामा गयो। त्यस पछाडि आएर तपाईँको त्योभन्दा अगाडि पनि अलिकति पृष्ठभूमि छ, नभएको होइन। उखु आन्दोलनमा हामीले पनि यो भूमिका खेलेका थियौँ। काठमाडौँमा उखु आन्दोलन चलिराख्दाखेरि त्यसमा जनमत पार्टीले सक्रिय रूपमा भाग लिएको थियो। धेरैलाई अलिक थाहा नहुन सक्छ, कसरी सोधिन्छ उखु आन्दोलन हुँदाखेरि तपाईँहरू कहाँ हुनुहुन्थ्यो? त्यहाँ अरू पार्टी थिएनन्, किसानहरू थिए, तर जनमत पार्टीको उपस्थिति ब्यानर लिएर नै त्यहाँ उपस्थिति थियो। हाम्रा उपाध्यक्षहरूको स्तरबाट नै त्यहाँ उपस्थिति जनाइएको थियो। मान्छेहरू पनि थिए, जनमत पार्टीका कार्यकर्ताहरू पनि काठमाडौँमा पनि थिए र अन्य जिल्लाहरूमा पनि त्यति बेला पनि थिए। यो पनि स्मरण गर्नुपर्ने कुरा हो। त्यस पछाडि मंसिर 10 गते हामी चाहिँ जनमत माटो यात्रा भनेर सुरु गर्यौं र जनमत माटो यात्रामा त्यति बेला कपिलवस्तु, रूपन्देही र नवलपरासीका 3 जिल्लामा गाउँसम्म पुग्ने, त्यहाँको माटो संकलन गर्ने, त्यहाँको आम जनतासँग भेट्ने, किसानसँग भेट्ने, मजदुरसँग भेट्ने, त्यस्तो खालको त्यो कार्यक्रम हो। र त्यति बेला हामी चाहिँ त्यो 3 जिल्लाका गाउँमा पुग्दाखेरि त्यहाँ चाहिँ भर्खर धानको सिजन थियो, गहुँ गुण होइन छर्ने सिजन थियो। अनि त्यहाँ जहाँ जाँदा पनि किसानहरूले हामीलाई घेरेर बाबु यो समस्या समाधान गरिदियो, मलखात पाइराखेको छैन, बिउ बिजन पाइराखेको छैन, सिँचाइको व्यवस्था छैन। त्यो खेतमा हामी पुग्दाखेरि किसानहरूले बडो ठूलो आशाका साथ हामीमाथि त्यो घेराउ गर्न नै आउँथे। एक हिसाबले माया गरेर भन्थे, आशा गरेर भन्थे। किनकि अरू नेताहरू त अब प्राय एकचोटि जितिसकेपछि काठमाडौँमा गएर बस्छन्, जनताको बीचमा जानै मान्दैनन् अर्को चुनाव नआएसम्म। र हामी त्यसरी जाँदाखेरि उनीहरूले भेट्ने नेता भनेकै हामी भयौं। सायद त्यही भएर पनि होला उनीहरूले घेरेर हामीसँग चाहिँ यो कुरा समाधान गर्नको लागि उहाँले भन्नुहुन्थ्यो। र ठाउँमा त्यसरी किसानहरूले रोइ कराई गरेर अनुनय विनय गर्दाखेरि हामीले चाहिँ त्यो मुद्दालाई उठाउँछौँ भनेर आश्वासन पनि त्यति बेला दियौं। र त्यति बेला हेर्नुहुन्छ भने मंसिर 10 गतेबाट त्यो सुरु भएको थियो। मंसिर 15 गते नै फिल्डबाटै मैले एउटा प्रेस विज्ञप्ति जारी गरेको थिएँ मन्त्री परिषदको नाममा। र त्यसमा चाहिँ किसानहरूको जो मलखात बिउको समस्या छ त्यसलाई समाधान गरिनुपर्ने, सिंचाइको लागि जुन बिजुली खपत हुन्छ त्यो मिनाहा गर्नुपर्ने खालका मागहरू त्यति बेला मैले उठाएको थिएँ। र त्यहाँबाट फर्किसकेपछि पूर्वतिर पनि
मलखालको हाहाकार नै रहेछ। राजीव राजमार्ग स्वर्गीय दिनपछि झडप नै भयो मलखालको लागि। र त्यही क्रममा सिरहा जिल्लाको औरही गाउँपालिकामा बिउ सिरहा जिल्लाको औरही गाउँपालिकामा गहुँको बिउको विषयलाई लिएर त्यहाँको जुन गाउँपालिका अध्यक्ष थिए बिउ त लुटेर लग्यो भनेर आरोप लगाई किसानहरूलाई धरपकड गर्न लाए। र धरपकड मात्रै होइन, झुटा मुद्दा पनि लगायो र बन्दुकधारी प्रहरीहरूलाई त्यहाँको गाउँपालिका अध्यक्षले बोकेर गाउँघरतिर गउँदै आतंक सृजना गर्ने काम त्यहाँ भयो। र त्यति भएपछि चाहिँ त्यो आतंकै सृजना गर्ने काम त्यहाँको स्थानीय तहको जनप्रतिनिधिले गरेपछि त्यहाँ चाहिँ जनमत पार्टी ओर्लिन बाध्य भयो। र अर्को दिन चाहिँ त्यहाँ 9 गते गाउँपालिकामा हामीले तालाबन्दी गर्यौं। एकजनालाई पक्राउ पनि गरेका थियौं किसानले, त्यसलाई रिहा गराउन र आतंक जुन सृजना हो त्यसलाई रोक्नका लागि हामीले तालाबन्दी गर्यौं। 10 गते चाहिँ मसाल जुलुस निकाल्यौं। 11 गते चाहिँ चक्काजाम, र यो चाहिँ त्यहाँको स्थानीय समितिले हामीले केन्द्रबाट हेरेँ कि स्थानीय समितिले त्यहाँ कार्यक्रम घोषणा गरे। 11 गते चक्काजाम घोषणा गरेका थियौं। र जुन चक्काजाम 11 गते घोषणा गरेका थियौं, बिहानै बिहान किसानहरू प्रदर्शनकारीहरू हाइवेमा जान पाएको छैनन्। बिहानका बिहानैको कुरा हो। त्यहाँ चाहिँ हाइवेमा जान पाएको छैन। तिनीहरूमाथि भयावह तरिकाले 16-17 राउन्ड अश्रु ग्यास चार्ज गरेको त्यहाँ छ। लाठीचार्ज पनि व्यापक रूपले प्रहरीले त्यहाँ सिरहामा गर्यो, चक्काजाम गर्न आउने भनेर। त्यो खालको दमन एका बिहानै भएपछि त्यहाँ चाहिँ प्रतिकारमा जनता ओर्ले आन्दोलन चरम उत्कर्षतिर पुग्न थाल्यो। त्यहाँ प्रशासनले कर्फ्यू लगाउन पनि बाध्य भए। हाम्रा दर्जन कार्यकर्ताहरू घाइते भए, उनीहरूमाथि लाठीचार्ज भयो। र त्यो आन्दोलन चाहिँ बिस्तारै फैलेर सप्तरी जिल्ला, धनुषा जिल्लातिर पनि फैलियो, अरू जिल्लाहरूमा पनि फैलियो। धनुषा जिल्लामा फैलिँदाखेरि त्यहाँ धनुषाको टोकाहामा प्रहरीले गोली नै चलायो। त्यहाँ बन्द गर्न जाँदाखेरि गोली नै चलाएको अवस्था, त्यति साह्रो दमन भएको अवस्था छ। ठाउँमा धरपकड गरेर, विभिन्न जिल्लामा धरपकड गरेर अझै पनि हाम्रा कार्यकर्ताहरू हिरासतमा रहेका छन्। धेरै ठाउँमा छुटे पनि, तर दर्जन कार्यकर्ताहरू, लगभग 100 भन्दा बढी कार्यकर्ताहरू पक्राउ परेर यो किसान आन्दोलनको क्रममा हिरासतको यातना भोग्न बाध्य भएका छन्। मुद्दा खेप्न बाध्य भएका छन्। गोली खान पनि बाध्य भएका छन्। 5 जनाले गोली नै प्रहरीबाट खाए किसान आन्दोलन क्रममा। सप्तरीको भारदामा दमन हुँदाखेरि त्यहाँ बस्तीमा पुगेर, घर घरमा पुगेर प्रहरीले लाठीचार्ज गर्दाखेरि महिलाहरूको टाउको पनि फुटाएको अवस्था छ, हात पनि भाँचिदिएको अवस्था छ कतिजनालाई। त्यस्तो खालको दमन र निर्देशित दमन, खास गरी गाउँपालिका अध्यक्षले यो मान्छेलाई समात्नु पर्छ भनेर प्रशासनलाई निर्देश गरेर प्रहरीद्वारा दमन गर्न लगाइएको अवस्था छ। र एकातिर किसान आन्दोलनमा हामीले प्रहरी प्रशासनसँग संघर्ष गरिराख्दाखेरि, लडिराख्दाखेरि, उनीहरूको दमनको सामना गरिराख्दाखेरि यहीँकै कतिपय पार्टीहरूले जो चाहिँ सत्तामा छन्, स्थानीय सरकारमा छन्, प्रदेश सरकारमा छन्, संघीय सरकारमा छन्, तिनीहरूले किसान आन्दोलनका विरुद्धमा जुलुसै निकाले, अवरोध पुर्याउन जुलुसै निकाले। प्रहरीलाई भनेर दमन त गर्न लाए नै, पक्राउ गर्न लाए नै आन्दोलनकारीहरूलाई। र पटक पटक प्रदेश सरकारले पनि प्रेस विज्ञप्ति नै जारी गरेर यो आन्दोलनलाई दमन गर्नुपर्छ भन्ने आशयको, जनमत पार्टीका कार्यकर्ताहरूलाई दमन गर्नु सक्छ भन्ने आशयको प्रेस विज्ञप्ति नै निकालेको अवस्था प्रदेश सरकारले निकालेको अवस्था छ। र सबभन्दा ठूलो कुरा, 1.5 महिनासम्म आन्दोलन चल्दा पनि नेपाल सरकारले ज्ञापन पत्रसम्म बुझ्न मानेको छ। जबकि तपाईहरुलाई थाहा छ, एउटा साधारण कुनै पनि समूहले गएर प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र दिनुहुन्छ, तर आफैले उहाँले अहिलेसम्म ज्ञापन पत्र बुझेको अवस्था पनि छ। हामीले बुझायौं, दर्ता गरायौं, त्यहाँ मन्त्रालयमा त्यो छुट्टै कुरा हो, तर आफैले बुझ्न मान्नु भएको थिएन। अर्को कुरा, अब किसानको आन्दोलन भनेपछि पक्कै पनि कृषि मन्त्रालयको सरोकारको विषय हुनुपर्ने हो। कृषि मन्त्रालय झनै बुझ्न मान्छ। हामीले 3 होइन 4 चोटि त्यहाँ दर्ता गर्न पुग्यौं। दर्ता पनि भएको छ, सचिव मार्फत दर्ता पनि गरायो, तर कृषि मन्त्रीले भेटेर ज्ञापन पत्र बुझ्न मान्नु भएको छैन। बडो दुर्भाग्यको कुरा छ, कृषि मन्त्री यही मधेसकै हुनुहुन्छ,
एक पार्टीबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ तर पनि उहाँले किसानको समस्या सुन्न समेत चाहनु भएको छैन। त्यो अवस्था छ र किसानहरू यति संघर्ष गर्दा पनि र तपाईँहरूले देख्नुभयो होला पौष 20 गते किसान महारैलीमा लाखौं लाख संख्यामा किसानहरू होलिएर पुरा मधेसभरि होलिएका छन् र अहिले पहिला जस्तो छैन। पहिला त के थियो संचारले दिएपछि राष्ट्रिय मिडियाहरूले दिएपछि मात्रै केही घटना भएको भन्न सकिन्थ्यो। अहिले त हात हातमा मोबाइल छ। कुनै पत्रकारले रिपोर्टिङ नगरिदिए पनि राष्ट्रिय मिडिया ब्रोडसिटहरूले नछाप्यो पनि हरेक जनतालाई थाहा हुन्छ कि कति कुन स्केलको आन्दोलन भयो, कति लाखौं जनता ओर्ले भनेर जनतालाई पनि थाहा हुन्छ। र पौष 20 गतिको जति पनि भिडियो रेकर्डिङहरू हेर्नुहुन्छ लाखौं लाखको संख्यामा किसानहरू देशभरि नै ओर्लेका छन्। र यति ठूलो आन्दोलन हुँदा पनि, ऐतिहासिक आन्दोलन हुँदा पनि नेपाल सरकारका तीनै तह स्थानीय तह, प्रदेश तह र संघीय तह पनि अहिलेसम्म खासै चासो लिएर समाधान गर्ने पहल गरेको छैन। त्यो पनि दुर्भाग्यपूर्ण अवस्था छ। उल्टा विभिन्न पार्टीहरूले मिडियामा उर्दी जारी गरेको हामीले थाहा पाएका छौं। उर्दी जारी गरेको किसान आन्दोलनलाई बदनाम गर्नुपर्छ है, यो क्रेडिट चाहिँ जनमत पार्टीलाई जानु हुँदैन है भन्ने खालको आशयका तपाईँहरूले पनि हुन सक्छ। त्यस्तो मेसेज विभिन्न ग्रुपहरूमा आएको हुन सक्छ। विभिन्न पार्टी अध्यक्षहरू वा पार्टी कार्यालयबाट तपाईँहरूले पनि हुन सक्छ, हामीले सुनेका छौं उर्दी जारी गरिएको अवस्था छ। त्यही भएर पनि यो पत्रकार सम्बन्धी तपाईँहरूको जिज्ञासा के छ बुझ्नको लागि हामीले गरेका छौं। कसैले भन्छ यसलाई राजनीतिकरण गर्यो। किसान आन्दोलनको यो पर्चा पर्सा जिल्लाकै मेरो हातमा छ। यसमा 11वटा मागहरू हामीले राखेका छौं र 11वटा मागमा म पढेर सुनाउन चाहन्छु। यसमा एकचोटि मागहरू: किसानको माग सम्बोधन गर्न उच्च स्तरीय समिति गठन गर, समयमा मलखाद र बिउको व्यवस्था गर, सिंचाइको व्यवस्था गर, नसके सिंचाइ बिजुली निशुल्क गर, हावाहुरी र वर्षाले भएको बाली नाली क्षतिबाट राहत देऊ, फसलको उचित समर्थन मूल्य निर्धारण गर, उप किसानको भुक्तानी गर, किसान कार्डको व्यवस्था गर, किसान कार्ड देखाएर सीमा नाकाका बजारबाट सामान ल्याउन पाउने व्यवस्था गर, किसानलाई पनि पेन्सनको व्यवस्था गर, स्वतः बाली नाली विवाह हुने सुनिश्चितता गर, किसानमाथि दमन बन्द गर, झुटा मुद्दा खारेज गर, गिरफ्तार आन्दोलनकारीलाई रिहा गर। यसरी 11वटा बुँदामा कुनै पनि पार्टी विशेषको माग रहेको छैन, कुनै पनि राजनीतिक माग पनि रहेको छैन। विशुद्ध रूपमा हिमाल पहाड तराई सबैतिर कुनै क्षेत्रीय माग पनि होइन, यो सबै जनताको आम किसानको माग रहेको छ र त्यसलाई चाहिँ जनमत पार्टीले अन गरेर त्यो आन्दोलनलाई राजनीतिक रूपमा अन गर्दै ताकि यो आन्दोलन सशक्त बन्न सकोस् भनेर यसलाई संगठित रूपमा उठाइदिएको हो र यसरी विशुद्ध रूपमा किसानको माग हुँदाखेरि यसलाई चाहिँ बदनाम गर्ने विभिन्न दृष्टिकोणबाट विरोध गर्नु भनेको किसानको विरोध गर्नु हो, या यो नेपालमा रहेको करोडौं करोड किसानको विरोध गर्नु हो भनेर हामीले लिएका छौं। र त्यही भएर हामी पत्रकार साथीहरूसँग अनुरोध गर्न चाहन्छौँ किसानका समस्याहरूलाई त्यही रूपमा लिँदिन हुन, त्यही रूपमा प्रचार प्रसार गरिदिनु हुन र यो मागहरू कसरी सम्बोधन गर्न हुन सक्छ त्यसलाई पनि पहल गरिदिनु हुन आफ्नो तर्फबाट अनुरोध पनि गर्न चाहन्छु। भनेपछि किसान आन्दोलन अहिले हाम्रो 20 गतेसम्म कार्यक्रम तोकिएको थियो। 20 गते राति चाहिँ तपाईँलाई थाहा छ असिना पानी भुटी बतास काशी चल्यो। त्यो कारणले गर्दाखेरि हुन्छ अब एकातिर भुटी बतास आइरहेको छ, त्यति बेला हामीले बन्द गर्न पनि अलिकति मानवीय दृष्टिकोणले दिएन। त्यही भएर 21 गते बिहान नै हामीले त्यो आन्दोलनलाई फिर्ता लिँदै त्यसको सट्टामा स्थानीय तहमा नै आन्दोलन गर्ने अहिले कार्यक्रम घोषित भइरहेको अवस्था छ। त्यो आन्दोलन जारी छ। हामी पुनः अर्को चरणको आन्दोलन किसान आन्दोलन घोषणा गर्नेछौँ, जो यो आन्दोलन अहिले पनि चलिराखेको अवस्था त्यो पनि भन्न चाहन्छु। अब यही बीचमा अर्को डेभलपमेन्ट के भयो भन्दाखेरि अब हामी यो विषयमा प्रष्ट भन्न चाहन्छौँ। पहिला किसानको माग सम्बोधन होस् अनि मात्रै स्थानीय निर्वाचनको परिकल्पना यहाँ गरौँ, नभए चाहिँ अरू ठाउँमा त भन्न सक्दिनँ। तर तराई मधेसमा झापादेखि माके बर्दिया कैलाली कञ्चनपुरसम्म चाहिँ यो स्थानीय निर्वाचनमा हामी अवरोध गर्नेछौँ यदि किसानको माग सम्बोधन भएन। र त्यसका अलावा हामीले विभिन्न राजनीतिक मागहरू राखेर पनि सरकारले एउटा ज्ञापन पत्र दिएका छौँ, जसमा जस्तै अब भर्खरको जनगणना रिपोर्टमा हेर्नुभयो होला तराई मधेसको जनसङ्ख्या लगभग 54% हाराहारीमा छ, तर स्थानीय तह त्यही अनुपातमा यहाँ रहेको छैन। त्यो भएर सबभन्दा पहिला स्थानीय तह पनि त्यही अनुपातमा, जसरी जनसङ्ख्या छ आधी जति यहाँ तराई मधेसमा चाहिँ हुनुपर्छ। त्यस्तै जुन यहाँ
निर्वाचन क्षेत्र निर्धारण गरिएको छ त्यसलाई चाहिँ जनसङ्ख्या र मातृभाषाको आधारमा चाहिँ क्लस्टरिङ गर्नुपर्छ भनेर अर्को माग। यसरी बाबेका राजनीतिक फेरि किसान आन्दोलनसँग अलग पार्ट हो, यसलाई चाहिँ मिक्स नगरौँ, यसले चाहिँ अगाडि आएको छ त्यसलाई ठुलो रूपमा उठाएका छैनौँ अहिले, किनभने यसले हाम्रो किसान आन्दोलन चल्दैछ त्यसरी हामीले उठाएका छौँ। र अब जनमत पार्टीको विषयमा अब आधिकारिक के पनि कुरा विभिन्न कुराहरू यसको राजनीतिक सिद्धान्त के हो, आर्थिक सिद्धान्त के हो, यसका लक्ष्यहरू के हुन् भन्ने कुरा खुलाएर राखिएको छ। त्यही पनि विभिन्न राजनीतिक पार्टीहरूद्वारा अन्यथा धन फैलाउने कामहरू, सिना फैलाउने काम स्वाभाविक रूपमा अब राजनीति हो हुन्छ नै, तर जबरजस्ती हुन्छ भने चाहिँ हामी के अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि यदि तपाईँले राजनीतिक सिद्धान्त जान्ने मन छ भने पहिला पढ्नु त पर्यो नि, पढ्दै नपढेर अब के छैन, अब तपाईँ अक्सफोर्ड डिक्सनरीमा पहिला मिनिङ सर्च गर्नुहुन्न र यो मिनिङै छैन भन्न त सकिन्न। त्यही भएर पहिला राजनीतिक सिद्धान्त के हो जनमत पार्टीको जान्नको लागि पहिला घोषणापत्र पढ्नु पर्यो, राजनीतिक दस्तावेजहरू पढ्नु पर्यो, त्यसपछि कुरा छलफलमा गर्न सकिन्छ। र अहिले राजनीतिक दस्तावेज यो अनलाइन पनि एभाइलेबल छ, कसैलाई छलफल गर्न चाहियो भने। मूल रूपमा हाम्रो जनमत पार्टीको के हो भन्दाखेरि सामुदायिक स्वराज, एक शब्दमा भन्ने हो भने सामुदायिक राजनीतिक सिद्धान्त के हो भन्दाखेरि सामुदायिक स्वराज हो, जसको 4वटा पाटो हुन्छ: जनसम्प्रभुता, लोकतन्त्र, सामाजिक न्याय र समाजवाद भनेर छ। र यो फेरि शब्द एउटै भए पनि अरू पार्टीभन्दा पृथक छ। अब भन्नलाई सार्वभौमसत्ता जनतामा निहित रहनेछ भनेर सबै पार्टीले भन्छ होइन, संविधानमै लेखिएको छ, तर त्यस्तो यहाँ चाहिँ हुँदैन खासमा। तर हामीले जनसम्प्रभुता भनेको राखेका छौँ र त्यसको टुलको कुरा गरिरहेका छौँ, जस्तो कि राइट टु रिजेक्ट लागू हुनुपर्छ, प्रत्यक्ष लोकतन्त्र लागू हुनुपर्छ, ताकि जनता भनेको सबैभन्दा ठूलो या चाहिँ हाम्रो एउटा प्रमुख एजेन्डा नै के हो भन्दाखेरि नेता राज खत्म गर्ने, ठेकेदार राज अन्त्य गर्ने र जनता राज ल्याउने। र त्यो कसरी आउँछ भन्दाखेरि जनसम्प्रभुता र प्रत्यक्ष लोकतन्त्रको मार्फतबाट आउँछ भनेर टुल गरिरहेका छौँ। त्यस्तै सामाजिक न्यायको कुरा छ। हामी अब सामाजिक न्यायको कुरा अरू पार्टीले पनि उठाउँछन्, नउठाउने होइन, लेख्छन् कमसे कम। तर कस्तो खालको सामाजिक न्यायको कुरा गर्ने पार्टीहरू कस्तो छ भन्दाखेरि आफ्नै मन्त्री परिषदमा एउटा दलितलाई राख्न सकेको छैन, एउटा आदिवासीलाई समावेश गर्न सकेको छैन भने अरूसँग चाहिँ सामाजिक न्यायको लेक्चर दिने, छाट्ने, माग्ने, तर आफ्नै मन्त्री परिषदमा चाहिँ लागू नगर्ने, आफ्नै पार्टीमा चाहिँ लागू नगर्ने, अनि त्यस्तो खालको खोक्रो सामाजिक न्यायको कुरा हामीले गरे आएनौँ। हामी चाहिँ वास्तविक रूपमा सामाजिक न्यायको कुरा गरे हौँ। र समाजवादमा पनि हामीले सामुदायिक समाजवाद, हाम्रो सिद्धान्त के हो भन्दाखेरि सामुदायिक समाजवाद हो खासमा। अरूले विभिन्न मोडलका समाजवादका कुरा गर्छन्, अब गर्न त यहाँ नेपाल सरकारले नेपालकै संविधानमै समाजवाद उन्मुख देश भनेर लेखिदिएको छ, तर जुन देशमा प्यारासिट लेख्नुलाई समाजवाद उन्मुख देश भन्छ, तर प्यारासिटामोल पाइराखेको छैन। त्यही कोभिडको भ्याक्सिन चाहिँ तपाईँको प्राइभेट भन्दा 1.5 गुणा 2 गुणा बढी दिएर सरकारी रेट तोकिएको छ र जनतालाई चाहिँ पहिला खोप कार्ड अनिवार्य लिएर आउनुपर्छ भनेर उर्दी जारी हुन्छ। यस्तो खालको समाजवाद त बिल्कुलै समाजवाद, यो त पुँजीपति वर्गको शासन हुने नै भयो भनेर स्पष्ट देखिन्छ। हामीले चाहिँ सामुदायिक समाजवादका कुरा गरेका छौँ र त्यो भनेको के हो भन्दाखेरि हरेक स्थानीय समुदाय तहमा नै, र समुदाय भन्दाखेरि भन्दैन, स्थानीय तहलाई त्यहीबाट पनि समाजवादको मोडेल लागू गर्न सकिन्छ। त्यसको लागि पुरै देशै समाजवादी हुनुपर्छ, पुरा देशमै आफ्नो पार्टी पुरा बहुमतमा आउनुपर्छ भनेर होइन। एउटा गाउँपालिका, एउटा नगरपालिका मात्रै जित्न सके त्यहाँ चाहिँ त्यही स्तरमा, सामुदायिक स्तरमै सामुदायिक समाजवाद लगाउन सकिन्छ र समाजवादमा जति पनि कम्पोनेन्ट हुन्छ, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी सामाजिक सुरक्षा, यी सबै कुरा त्यही चाहिँ सुनिश्चित गर्नुपर्छ भने त्यो मोडेलको हामीले सामुदायिक समाजवादको परिकल्पना लिएर जनता बीच गर्नुपर्छ र विभिन्न एजेन्डाहरू यसमा लेखिएका छन्। र अर्को एउटा कुरा स्पष्ट पार्न चाहला म, पहिलो दोस्रो पत्रकार सम्मेलन भएको हुनाले हाम्रो झण्डामा तपाईँले नोटिस गर्नुभयो होला या अष्टदल कमल। अब धेरै मान्छेले के भन्छन्, अब सिकेरले कहिले वृक्षारोपण गरेर भन्छ, कहिले किसान आन्दोलन उठाउँछ, कहिले राजनीतिक आन्दोलन उठाउँछ, यो कसरी भयो भनेर। त्यो के भन्दाखेरि उनीहरूले त्यो डट कनेक्ट गर्न नसक्या हो, उनले बुझ्न नसकेको हो खासमा, किनभने उनीहरूले अब त्यति ध्यान दिएन, राजनीतिक घोषणापत्र पढेनन्। यो अष्टदलको मतलब के हो भन्दाखेरि जनमत पार्टी सम्यक क्रान्ति भन्छ, हामी सम्यक क्रान्तिमा विश्वास गर्छौँ।
र सम्यक क्रान्ति हाम्रो एउटा प्रमुख एजेन्डा र सम्यक क्रान्ति भनेको यहाँ 8वटा अष्टदलमा 8 आयाम भन्छ। अरू पार्टीले राजनीतिक आन्दोलनको मात्रै कुरा गर्छ, सत्ता कसरी फेरबदल गर्ने, कसरी कुर्सीको लागि आन्दोलन गर्ने, त्यति मात्रै गर्छ। तर हामीले चाहिँ यहाँ राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, वैचारिक, वातावरणीय र यहाँसम्म कि आध्यात्मिक 8 आयाममा क्रान्तिका कुरा गर्छौं। त्यही भएर हामी खालि राजनीतिक होइन, जसरी पनि कुर्सी कसरी हासिल गर्ने, व्यवस्था कसरी ढाल्ने, एउटा व्यवस्था ढाल्दै अर्को व्यवस्था कसरी ल्याउने मात्रै कुरा होइन कि राजनीतिक मात्र होइन कि आर्थिक क्रान्ति कसरी ल्याउने, कसरी रोजगारी दिन सकिन्छ, सामाजिक क्रान्ति कसरी गर्ने। सामाजिक क्रान्तिमा कहिले दलितको मुद्दा उठ्न सक्छ, दलितको लागि पनि जनमत पार्टीले कुनै दिन आन्दोलन छेड्छ, कुनै दिन महिलावादी आन्दोलन पनि जनमत पार्टीले छेड्छ। त्यो बेला फेरि यो भन्न नआउनु होला कि जसरी अहिले प्रश्न तेर्साइरहेछ सिकेर त महिला होइन, किन महिलाको आन्दोलन गरे होला भनेर चाहिँ भन्न नआइदिनु होला, किनभने हामी सामाजिक आन्दोलनको पक्षधर हौ। त्यही भएर त्यो मुद्दा पनि, त्यो आन्दोलन पनि हामी गर्छौं कुनै दिन। त्यो बेला यो नभन्नु यो किन यस्तो यस्तो आन्दोलन उहाँहरूले ल्याउनुहुन्छ भनेर चाहिँ नभन्नु होला। त्यही भएर सामाजिक भयो, त्यस्तै सांस्कृतिक आन्दोलन पनि, सांस्कृतिक पुनर्जागरणका कुरा पनि हामी गर्छौं, शैक्षिक आन्दोलनको पनि कुरा गर्छौं, वैचारिक आन्दोलन पनि कुरा गर्छौं र पर्यावरणीय जुन भन्यो हामीले, त्यही पर्यावरणीय आन्दोलनको अन्तर्गत नै हामीले 1 करोड वृक्षारोपणका कुरा ल्याएका थियौं, अभियानै ल्याएका थियौं। ठिक छ, त्यसरी आएको, किनभने हामी खालि भोटको राजनीति गर्दैनौँ। भोट, किनभने त्यो रुखहरू, रोपेका रुखहरू त हामीले भोट दिन त आउँदैन, त्यही पनि हामी त्यो गर्छौं। किनभने हाम्रो विश्वास के भने एउटा आयाममा क्रान्ति गरेर मात्रै समाजमा सुधार वा समृद्धि आउन सक्दैन। हामीले 8वटै आयाममा परिवर्तन ल्याउनुपर्छ, अनि मात्रै समाज समृद्ध हुन सक्छ भनेर त्यो भएको हुनाले हामी एउटा ब्रोड फ्रेमवर्कमा हामी काम गर्दैछौँ। त्यही भएर यो विभिन्न डाइभर्स कुराहरू देखिएला आन्दोलनका छिटफुट। अहिले धेरै लाग्यो किसान आन्दोलन किन गर्यो, अरू जस्तै यसले पनि कुर्सीको आन्दोलन किन गरेन, अरूको सत्ता ढालेर यो पनि कुर्सीको लागि मात्रै किन भनेन भनेर कसैको जिज्ञासा होला होइन। हामी चाहिँ सामाजिक आर्थिक क्रान्तिका कुरा गर्ने भएको हुनाले चाहिँ किसानको मुद्दा पनि हामीले उठाएका हौं। त्यो कुरा बुझ्नु आवश्यक छ। यति मात्रै म आज भन्न चाहन्छु र के जिज्ञासा छ भने साथीले भन्न सक्नुहुन्छ, त्यो प्रश्नहरू छ। घोषणा गरेको छ संघीय सरकारले, त्यो बीचमा तराईको जुन जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको निर्धारित समय अरू 5 महिना जति बाँकी छ। हामी चाहिँ यो विषयमा अदालतमा मुद्दा दर्ता गर्छौं भनेर जुन कुराहरू यहाँ तराईको जनप्रतिनिधिहरूले भनिराख्नु भएको छ, एउटा कुरा चाहिँ यहाँले जसरी यो 30 गते नै निर्वाचन भयो भने हामी अवरोध पुर्याउन सक्छौं भन्ने संकेत गर्नुभयो। त्यो कता कता जनप्रतिनिधि र यहाँहरूको बीचको तादात्म्य चाहिँ मिल्या हो कि भन्ने एउटा संकेत त्यसले देखायो। त्यो के हो, त्यो प्रश्न पार्दिनु। धन्यवाद। अर्को, निर्वाचन भनेको जनमत निर्माणको सबभन्दा ठूलो आधार हो, अनि जनमत निर्माणको आधारलाई यहाँले संगठित गर्नुको साटो जुन निर्वाचनलाई हामी बिथोल्छौं भनेर कुराहरू गर्नुभयो। सही मुद्दाहरू उठिरहेका छन्, किसानको मुद्दाहरू उठाइरहनु भएको छ, तराई पहाड़ हिमाल सबै क्षेत्रका किसानहरूका समस्या जे कुराहरू उठान यहाँले गर्नु भएको छ, मागपत्र प्रस्तुत गर्नु भएको छ, ती आफ्नो ठाउँमा होलान्। तर यदि साँच्चै नै यसलाई निर्वाचनको रूपमा जनमतलाई संगठित गर्न सक्ने बाटोमा यहाँ किन नजाने? भोलि जसरी निर्वाचनलाई हामी असहयोग गर्छौं भन्दाखेरि जुन जुन राजनीतिक आधार भूमिलाई, आधार क्षेत्रलाई अन्य राजनीतिक दलहरूले, तराई केन्द्रीय राजनीतिक दलहरूले जन मलजल गरेर उनीहरूले जनमत चाहिँ आफूतिर आकर्षित गराउन चाहने हुन् कि यसको खतरा छैन? अब हामी त भनौँ एक हिसाबले आतुर छौं निर्वाचनमा भाग लिन। निर्वाचनको प्रक्रियासँग हाम्रो असहमति चाहिँ होइन। हाम्रो असहमति के हो भन्दाखेरि निर्वाचनमा जानु अगाडि जुन किसानका मुद्दाहरू छन् त्यसलाई कम से कम सम्बोधन, अब एकै दिन रातमा नहोला, 1 महिनामा पनि नहोला, तर कम से कम सम्बोधन गर्ने पहल चाहिँ थालिएको देख्नु पर्यो। ठिक छ, एउटा कुरा छ यो। किन भन्दाखेरि किनकि जुन निर्वाचन प्रणाली, खास गरी यसमा
हामी विश्लेषणै लगाउन सक्छौँ। विकृत निर्वाचन प्रणाली हामी कहाँ छ, त्यसबाट कुनै ठूलो उथल पुथल आइहाल्ला, त्यो 30 वर्षको इतिहास हेर्यो भने त्यो देखिएको छैन। अहिले पनि तपाईले भोट गरेर आखिर कुन पार्टी आउँछ त? त्यो 3-4 वटा पार्टी वा 3-4 वटा जुन ठूला नेताहरूको अनुहार दिनप्रति होइन दिनदिनै हेर्नुहुन्छ, त्यो फेरिएर एउटा फेरिएर अर्को हुने हो, अर्को फेरिएर अर्को हुने हो। त्यही भएर जुन विकृत निर्वाचन प्रणाली छ त्यसले कुनै तुरुन्तै नयाँ समाधान ल्याइदेला निर्वाचन मार्फतै भनेर त्यो चाहिँ यहाँ अवस्था छैन नेपालमा अहिलेको अवस्थामा। र त्यही भएर आज ठिक छ, आज एउटा पार्टीको सरकार छ, भोलि त्यो परिवर्तन अर्को पार्टीको सरकार, त्यही घुमिफिरी त त्यही हुने हो। अलिकति कमसेकम तत्परता त देखाउनु पर्थ्यो नि, भेटघाट गर्ने, ज्ञापन पत्र बुझ्ने, त्यति त कमसेकम संवेदनशीलता चाहिँ हुनु पर्थ्यो। जुन मुद्दा चाहिँ करोडौं किसानको मुद्दा हो, हरेक घर परिवारसँग जोडिएको मुद्दा हो, त्यसको लागि चाहिँ ज्ञापन पत्रै नलिने अनि विदेशीहरूको स्वार्थको लागि चाहिँ दिनरात दौडधुप गर्ने जुन अहिले चलन चल्तीमा देखिएको छ, त्यसलाई हामीले चाहिँ विरोध गर्न खोजेका हौं। र त्यही भएर जुनसुकै सरकार आफ्नो आखिर यो मुद्दा रहने नै भएको हुनाले अहिलेकै सरकारले पहिला सम्बोधन गर्ने कमसेकम तत्परता देखाओस्, अन्यथा हामी निर्वाचनमा त भाग लिन आखिर राजनीतिक पार्टी हो, तयारी गर्दैछौँ, त्यसमा चाहिँ हामी तयार नै छौँ। अर्को प्रश्न थियो, अब निर्वाचन भनेको जनमत हासिल गर्ने एउटा माध्यम हो, तर यो मात्रै एउटा माध्यम होइन, त्यो चाहिँ बुझ्न आवश्यक छ। निर्वाचन भनेको एउटा माध्यम हो, तर सड़कमा यदि लाखौं मान्छे उत्रिन्छन् भने के त्यो जनमत होइन? त्यो पनि जनमत हो नि। आखिर प्रजातन्त्र के भोटिङ गरेर प्रजातन्त्र आएको थियो र 46 सालमा आएको थिएन? गणतन्त्र के भोटिङ गरेर आएको र आएको थिएन? संहिता भोटिङ गरेर आएको होइन? यहाँ त ठूला ठूला जुन परिवर्तन भए, अब भन्नले त भन्न सकिन्छ तपाईहरु पनि निर्वाचन गर्नुस्, चुनाव जितेर आउनुस् अनि गणतन्त्र ल्याउनु होला भन्न सकिन्थ्यो नि। तर त्यो कसरी आयो भन्दाखेरि त्यही सड़क संघर्षबाटै आएको हो। सड़कमा देखिएको जनमत र जनभावना अनुसारै यहाँ प्रजातन्त्र पनि आयो, लोकतन्त्र पनि आयो, गणतन्त्र पनि आयो, संहिता पनि त्यसरी आएको। त्यही भएर खालि चुनावले मात्रै भन्ने हो भने तपाईहरु पनि जनमत संग्रह गरेर ल्याउनुस् भन्न त सकिन्थ्यो नि। तर त्यसरी त केही पनि आएको होइन भने यहाँ अधिकांश ठूला मुद्दाहरू जति पनि छन् त्यो जनसंघर्षबाट, सड़क संघर्षबाटै आएको हुनाले किसानको आन्दोलनको मुद्दा पनि सड़क संघर्षबाट हामी उठाउँदैछौँ। तेस्रोमा पनि उहाँहरूको यो निर्वाचनै सम्बन्धित छ कि अब अवरोध गर्ने खालको, हामीले अब ठोस रूपमै अवरोधै गर्ने, अब सांकेतिक पनि हुन सक्छ, अब कुन स्तरको हुने त्यो आधारमा आन्दोलनको क्रममा निर्धारित हुने कुरा हो। कति दमन हुन्छ, कस्तो खालको राज्यले प्रतिक्रिया दिन्छ, यस्तै असंवेदनशील बनिराख्ने हो कि, ती कुराहरूमा निर्भर गर्छ। र अहिले उल्टा पुल्टा गरिदिन्छौँ भन्ने पनि होइन। हामीले अहिले चाहिँ पहिला सम्बोधन, हाम्रो त आखिर निर्वाचन उल्टाउने काम त हाम्रो लक्ष्य त होइन नि। हाम्रो लक्ष्य त हाम्रो माग पूरा होस्, किसानको माग पूरा होस् भनेर हो। त्यही भएर हामी चाहिँ राज्य चाहिँ यो पक्षमा संवेदनशील बन्नुपर्छ, राज्यले चाहिँ यो कमसे कम पहल गर्ने दिशामा अगाडि बढ्नुपर्छ भनेर हामीले भनेका हौं। ठिक छ। र यसले चाहिँ अरू दललाई फाइदा गर्ने भनेर पनि प्रश्न आएको थियो। अब अरू दललाई फाइदा घाटा भन्दा इक्वेसनमा पनि भन्दा पनि हामी चाहिँ जनताको माग सम्बोधन हुनु पर्यो। हामी कसलाई फाइदा हुन्छ, कसलाई घाटा हुन्छ, हामी त्यस्तो व्यापारी जस्तो राजनीति गर्ने मान्छे प्राणी होइनौं, हामी त्यसको लागि राजनीतिमा आएका पनि होइनौं। त्यही भएर हामी चाहिँ जनताको मुद्दा सम्बोधन होस्, किसानको मुद्दा सम्बोधन होस्, त्यसरी सोच्छौं कुन पार्टीलाई फाइदा हुन्छ, कुन पार्टीलाई घाटा हुन्छ भनेर हामी चाहिँ त्यो सोच्दै हो। त्यति भयो तपाईको यो निर्वाचनसँग सम्बन्धित प्रश्नहरू। त्यस पछाडि आयो उच्च स्तरीयमा के अरे समिति गठन भइसक्यो भनेर आयो। हाम्रो यो जुन माग छ खासमा हामीले संघीय सरकार समक्ष राखेका थियौं। त्यसको कारण के हो भन्दाखेरि यो कुनै एउटा प्रदेशको समस्या मात्रै होइन, कुनै स्थानीय स्तरकै समस्या मात्रै होइन। त्यही भएर यो राष्ट्रिय समस्या हो र यसलाई चाहिँ संघीय सरकारले नै माथिल्लो स्तरबाट सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो ध्येय हो। र धेरै कुरामा त प्रदेश सरकारको रवैया त तपाईलाई थाहै छ। केही भयो कि यो त गर्ने हाम्रो अधिकारै छैन भनिदिन्छ, केही भयो कि यो त माथिले गरिदियो हामीले गर्ने नै होइन सिधै भनिदिन्छ। त्यो भएर हामीले सिधै संघीय सरकारले नै यो सम्बोधन गर्न लगाउनका कारण त्यो हो। र त्यही भएर यो उच्च स्तरीय समिति भनेर मात्रै होइन, यसमा हामी के चाहन्छौँ भन्दाखेरि किसानको विधेयक पारित होस्। यहाँ यतिका विधेयक पारित भइरहेछ,
हरेक कुरामा किसान जो चाहिँ हाम्रो भनौँ न भन्नलाई बच्चादेखि हामीले पढाए कृषि प्रधान देश अनि एउटा किसानको लागि चाहिँ एउटा विधेयक ल्याउन सकिँदैन। त्यो ठोस रूपमा यो कुनै सिडिओले एउटा चाहिँ वार्ता गरेर टुङ्गिदियोस् भन्ने खालको आन्दोलन हामी गर्नै चाहेनौँ। यसपालि चाहिँ किसान विधेयक आओस्, त्यसमा चाहिँ किसानको जुन समस्याहरू छ त्यसलाई दीर्घकालीन रूपमा समाधान। दीर्घकालीन रूपमा किनभने यो कुनै यो सरकारको मात्रै कमजोरी होइन। 20 वर्ष अगाडि पनि मल खादको कमी थियो, 20 वर्ष अगाडि पनि सिँचाइको अभाव थियो, अहिले पनि किसानहरूको समस्या कसैले समाधान गरिदिएका छैनन्। त्यही भएर यसपालि चाहिँ कमसेकम विधेयक ल्याएरै ऐन निर्माण गरेरै यो चाहिँ किसानका समस्याहरू ठोस रूपमा दीर्घकालीन रूपमा समाधान होस् भनेर चाहेको छ। त्यो चाहिँ प्रदेश सरकार वा स्थानीय तहले गर्न सक्ने कुरा होइन। त्यही भएर यो चाहिँ संघीय सरकारसँग हामी माग राखेका छौँ। ठिकै छ, प्रदेश सरकारले अब त्यो एउटा समिति गठन गरेको छ, त्यसलाई हामीले सकारात्मकै लिएका छौँ। तर त्यसको अधिकार क्षेत्रभन्दा वास्तवमा पनि यो बृहत समस्या हो र यसलाई सम्बोधन पनि त्यही विगत स्तरबाटै गर्नुपर्छ भन्ने हाम्रो धेरै छ। अर्को कुरा यसमा हाम्रो अब्जेक्सन के छ भन्दाखेरि, अब राखिदिनु भयो प्रश्न, त्यही भएर म भन्दैछु, प्रदेश सरकारले कतिवटा समिति बनायो 4 वर्षमा? कुनैको प्रतिवेदन हेर्नु भएको छ? मुख्यमन्त्री कार्यालयमा भ्रष्टाचार भयो, त्यसको छानबिन समिति बन्यो, प्रतिवेदन आएन। मलेट काण्डमा गोली चलाएको थियो, त्यसको प्रतिवेदन आएन। प्रदेश सरकारले समिति गठन गरेका थियो। अरू पनि थुप्रै काण्डहरू भए, प्रदेश सरकारले समिति गठन गर्दै केही दिनमा त्यो समिति नै गायब भइदिन्छ, प्रतिवेदनको कुरै छोड। र त्यस्तै यो पनि एउटा देखाउनको लागि मात्रै समिति हो भनेर भन्न सकिन्छ। यसको पनि प्रतिवेदन आउने नआउने कुनै ऐतिहासिकता हेर्दाखेरि कमसेकम त्यो भरोसा गर्न लायक छैन। तेस्रो कुरा, प्रदेश लुम्बिनी प्रदेशमा पनि ज्ञापन पत्र दियो, गण्डकीमा दियो, बागमतीमा दियो, प्रदेश नम्बर 1 मा दियो। कतिपय ठाउँमा त मुख्यमन्त्रीज्यूहरूले आफै पनि लिनुभयो ज्ञापन पत्र। पछि फोन पनि आयो कि हामीले यो प्रदेश स्तरबाट कसरी समाधान गर्न सक्छौँ भनेर। तर जहाँ यो आन्दोलन उठिराखेको छ व्यापक रूपमा मध्य प्रदेशमा, त्यहाँको मुख्यमन्त्रीले ज्ञापन पत्र समेत बुझ्न मान्नु भएन, समय दिनु भएन। अनि त्यो सरकार, प्रदेश सरकार कस्तो लाग्यो त? र पछि गएर चाहिँ उहाँ चाहिँ यो हामी एउटा देखाउनको लागि उच्च स्तरीय समिति बनायो, त्यसको नाम पनि के छ, पहिचान गर्ने, किसानको समस्या पहिचान गर्ने। उहाँहरू कहाँ हुनुहुन्थ्यो? जनताको बिचमा हुनुहुन्न उहाँहरू। यसको मतलब त्यही हो, होटलमा बस्नुहुन्छ, रेस्टुरेन्टमा खानुहुन्छ, किसानसँग कहिले पनि थाहा जुड्नु भएन। त्यसको कारणले गर्दा उहाँहरूलाई थाहै भएन कि किसानको समस्या के हो। त्यही भएर किसानको समस्या अब बल्ल पहिचान गर्ने भनेर समिति बनाउनु भएको छ, त्यहाँबाट देखिन्छ। त्यही भएर त्यो निराधार खालका काम देखाउनका लागि मात्रै निर्माण गरिएका समिति, त्यसमा चाहिँ आन्दोलनकारी पक्षसँग कुनै मतलब पनि राख्नु भएको छैन, ज्ञापन पत्र पनि आफैले बुझ्नु भएको छैन र बिना कुनै परामर्श, बिना कुनै सहकारी गरेर आन्दोलनकारी पक्षबाट बिना कुनै सहकारी त्यो निर्माण गरेको हुनाले त्यो खासै मायना पनि राख्दैन भनेर हामी भन्न चाहन्छौँ है। त्यस पछाडि आयो, अब यसमा जाउँ पहिला, अरू पार्टीहरूले चाहन्छन्, अब किसान आन्दोलन त उठ्यो, व्यापक रूपमा उठ्यो, व्यापकता लियो यसले। लाखौं लाख मान्छेहरू, तपाईँले हेर्नुभयो होला पोस्टिज गर्दै, लाखौं लाख मान्छेहरू ओर्लिरहेका छन् जिल्ला जिल्लामा। यो 4 वर्षमा 72 सालपछि त खासै ठूलो आन्दोलन भएको थिएन देशमा। त्यस पछाडि यही ठूलो आन्दोलनको स्वरूप धारण गरेको छ अवस्था छ। अब यसमा आन्दोलन चलेपछि अब हामीले कुनै पार्टीलाई डिस्प्लेस गरौं, हटाउँ भनेर कतै नारा छ त यसमा? कतै देख्नु भएको छ? कतै छैन। तर स्वाभाविक रूपमा हुन त यो अझै पनि हामीले कुनै पार्टी विशेषको नाम दिएर गरेका छौँ। तर यो किसानको आन्दोलन हो भने समस्या समाधान गर्ने त पहिला कसको काम थियो? कृषि मन्त्रीको। ठिक छ, त्यही पनि हामी टार्गेट गरेका छैनौँ। ठिक छ, भनेपछि हामीले आफ्नो माग उठायौं र खास गरी संघीय सरकारसँग उठायौं। यहाँ कुनै लेखेका छन् यो हामीले फलानु पार्टीसँग यो मागेका हो भनेर लेखेका छ, त्यो हुन पनि होइन। किनभने संघीय मन्त्री, किनभने सुन्नु भएन उहाँहरूले हाम्रो कुरा, मन्त्री परिषदमा राखिदिनु भएन किसानको मुद्दा। त्यही भएर हामी चाहिँ विरोध गर्दैछौँ भनेर घोषणा नै गरिएको छ। त्यही अनुसार त्यो दिन रौतहटमा पनि संघीय मन्त्रीज्यू जाँदाखेरि उहाँको विरोध भएको, र विरोध बहुत भद्र तरिकाले भएको। कसले भन्छ? उहाँले एकदम नाना थरी आरोप लगाउनु भयो, यस्तो गरियो उस्तो गरियो। मन्त्रीज्यू र जुलुसको कतै जम्का भेटे भएको छैन। तपाईँ यति कुरा स्पष्ट रहनुहोस्, नभए त्यहाँको प्रहरी प्रशासनलाई सोध्नुहोस्। मन्त्रीज्यू र जुलुसको कतै जम्का भेट भएको छैन कि उहाँले आरोप लगाउनुहुन्छ नि हाम्रो गाडीमा यस्तो गरियो उस्तो गरियो। कतै जम्का भेटे भएको अवस्था
चन्द्रनिगाहपुरबाट रौतहट उहाँहरूले वैकल्पिक बाटोबाट प्रशासनले पूरा सुरक्षा दिएर लग्नु भएको अवस्था छ। तर हामीले चाहिँ हाम्रा कार्यकर्ताहरूले कालो झण्डा देखाएर प्रदर्शन चाहिँ गरेका हुन्, त्यति भएको हो। तर त्यसको प्रत्युत्तरमा उहाँले के भन्नुभयो? एउटा संघीय सरकारमा बसेको मन्त्रीज्यूले सीधा नरसंहार, अर्को नरसंहार गरिदिने घोषणा गर्नु। म घोषणा भन्छु, धम्की भन्दिनँ म। किनभने पदमा बसेको मान्छे बोलेपछि त्यो घोषणा हुन्छ, धम्की हुँदैन। के राष्ट्रपतिको मुखबाट तपाईँले ती कुरा सुन्न सक्नुहुन्छ? सकिन्न। के राष्ट्रपति कुरै छोडो, प्रधानमन्त्रीज्यूले नै उहाँले जुन अभिव्यक्ति दिनुभयो, के हाम्रो प्रधानमन्त्रीज्यूले त्यो अभिव्यक्ति रिपिट गर्न सक्नुहुन्छ? सक्नुहुन्न। किनभने त्यो प्रधानमन्त्रीले नरसंहार गरिदिन्छु, घेरा हालेर सिकेरोथलाई मारिदिन्छु भन्नुभयो भने के हो? त्यो सिधै घोषणा भयो, त्यो अपराध भयो। उहाँले मन्त्रीज्यूले त्यही कुरा गर्नु, त्यो एकदम अपराध हो, नरसंहारको स्वीकार्यता पनि हो। त्यति बेला जुन घटना भयो त्यो मेरै पार्टीले गरेको, हामीले गरेका हौं, छाती फुलाएर पदमा बसेर उहाँले घोषणा गर्नुभयो। त्यही भएर त्यहाँ जति पनि फरार अभियुक्तहरू छन् तिनीहरूलाई पक्राउ गरिनुपर्छ। उहाँहरूले त्यो मुद्दा हामीले नै गरेको खुल्लमखुल्ला एउटा पदमा बस्दाखेरि चाहिँ घोषणा गरिसकेपछि उनीहरूलाई पक्राउ गर्नुपर्छ। र यस्ता अभिव्यक्ति दिएको कारणले तुरुन्तै बर्खास्त गरिनु यो ठूलो सानो कुरै होइन। यो त पदमा बसेपछि त्यो घोषणा हो, खासमा नरसंहार गरिदिन्छु र सिकेरोथलाई घेरा हालेर मारिदिन्छु भन्नु त सिधा अपराध हो। एउटा आम मान्छेले तपाईँले धम्की दिनुभयो, तपाईँले मुद्दा ल्याइदिन्छ नि। मुलुकीहरूमा त्यो सरी खुल्ला आम जनताले चाहिँ मारिदिन्छु भन्दाखेरि पनि मुद्दा ल्याइदिने, अनि मन्त्रीजीलाई नलाग्ने, नरसंहारै मचाइदिन्छु भन्दाखेरि नलाग्ने भन्ने कुरा चाहिँ यो देशकै लागि दुर्भाग्यपूर्ण। के भन्छ? अनि उसको पार्टीले उसलाई बचाउ गर्छ। यहाँ चाहिँ कुन आपराधिक राजनीति भइराखेको छ भन्ने कुरा बुझ्न सकिन्छ। त्यही भएर यो कुरा चाहिँ म जनताले भन्न चाहन्छु, यो पदमा बसेर जब एउटा यस्तो सशक्त पार्टीलाई यदि धम्की दिन सक्छ भने आम जनताको के हैसियत छ त? आम जनता चाहिँ कसरी बाँच्ने? जब पदमा बसेको मान्छेले संघीय मन्त्रीले नरसंहार गरिदिने, घेरा हालेर मारिदिने भन्नुहुन्छ खुल्लमखुल्ला एउटा पार्टीको अध्यक्षलाई भने आम जनताले त उनीहरूले किरा मकोडा सम्झेर मारिदिने हुन् नि त। हाम्रो सम्झौता भने कुनै केपी ओली सरकारसँग भएको होइन र केपी ओली सायद पावरमा आउँदाखेरि पनि हामी राजनीतिमा प्रवेश गरेका होइनौँ। हामी धेरै पहिलादेखि राजनीति गर्दैछौँ। हाम्रो पृष्ठभूमि थाहा नहुन सक्छ भने पढ्नुहोस्, जानकारी राख्नुहोस्। तर केपी ओली आएपछि हामी राजनीति सुरु गरेका मान्छे होइनौँ। एउटा कुरा स्पष्ट रह्यो, ठिक छ? जुन सम्झौता भयो त्यो कुनै केपी ओली वा उसको पार्टी नेकपा एमालेसँग थिएन, त्यो नेपाल सरकारसँग थियो। र कुनै पनि देशमा जहाँ सम्झौता गर्नु सबभन्दा उच्च स्तर भनेको के हो भन्दाखेरि त्यो यहाँको सरकारसँग सम्झौता गर्ने, त्यो प्रतिलिपि यही छ, तपाईँ हेर्न सक्नुहुन्छ। तर त्यसलाई चाहिँ अन्यथा हो भन्ने। तर जुन पार्टीहरूले, अब यो म लिएर हिँड्छु, मलाई थाहा हुन्छ तपाईँलाई सोध्नुहुन्छ भनेर, जुन पार्टीहरूले दिन रात यो अरूको सम्झौता हेर्नुहोस् त, यो कसको सम्झौता हो? नेपाल कम्युनिस्ट पार्टी र संघीय समाजवादी फोरम नेपाल बीच सम्झौता। एकातिर केपी ओलीजीको साइन छ, एकातिर उपेन्द्र यादवको साइन छ। उसलाई चाहिँ तपाईँले नभन्ने, जसले चाहिँ आधिकारिक रूपमा हस्ताक्षरै गरेर पार्टीसँग, त्यो पनि सरकारसँग पनि होइन, त्यो पार्टीसँग गर्छ, त्यसलाई चाहिँ केपी ओलीबाट परिचालित नभन्ने अनि अरूलाई भन्न सोच त क्लियरली। र त्यो उहाँहरूले कहाँ साइन गर्नुहुन्छ? कुनै हामी जस्तो त हामीले चाहिँ कसरी गरेका थियौँ? खुल्लम खुल्ला गरेका थियौँ। सबै पत्रकार बन्धुहरूलाई बोलाएका थियौँ, लाइभ चलिराखेको थियो, पुरा देशले हेरिराखेको थियो। त्यहाँ चाहिँ हाम्रो सम्झौता भएको। यिनीहरूको जस्तो होइन बन्द कोठामा बसेर, यो बन्द कोठामा बसेर हामीले सम्झौता गरेका हौँ र यहाँ कोही साक्षी पनि छ त? छैन। जबकि भोट माग्ने बेलामा के भनेको थियो? केपी ओलीलाई नदेऊ, हामीलाई देऊ। अनि सबै भोट लिएर भन्दै भोट लिएर अनि भोट लिएर फेरि केपी ओलीकै चरणमा आत्मसमर्पण गरेका त्यो उपेन्द्र यादव थिए। ऊ चाहिँ सरकारसँग केपी ओलीको चरणमा आत्मसमर्पण गरेर सत्ताका मोज गरिराखेका थिए। अनि हामी चाहिँ त्यो सरकारसँग लडिराखेका थियौँ। हाम्रा चाहिँ सैकडौं कार्यकर्ताहरू पक्राउ परेका थिए, हाम्रो मान्छे हिरासतमा मारिएका थिए। म आफै पनि त्यही केपी ओली सरकारको पालामा जेल 6 महिना बसेर आएको। हामी त केपी ओली सरकारसँग युद्ध लड्दै थियौं जति बेला तपाईँहरू आत्मसमर्पण गरेर केपी ओलीको चरणमा मोज मस्ती गर्दै हुनुहुन्थ्यो भने बुझ्नुपर्छ। अब जनतालाई दिग्भ्रमित गर्न पाइँदैन। र उहाँहरू मात्र होइन,
अर्को जुन बाँकी नेताहरू थिए उहाँहरूले पनि 18 दिन मन्त्री त्यही केपी ओलीको मन्त्री बनेर आउनु भएको होइन र? उहाँहरूलाई तपाईँले यो प्रश्न सोध्नु पर्थ्यो। अर्को उहाँको पृष्ठभूमि के हो? उपेन्द्रजी के हुनुहुन्थ्यो? नेकपाका कार्यकर्ता हुनुहुन्थ्यो उहाँ आफै चाहिँ नेकपा एमालेको कार्यकर्ता हुनुहुन्थ्यो हैन? उहाँको त पृष्ठभूमि पनि त्यही हो, उहाँ आउनुभएको पनि त्यहीबाट हो र उहाँ सरकारमा पनि झलनाथको सरकारमा जानु भएको थियो, ओलीजीको सरकारमा जानु भएको थियो। उहाँहरूले यो प्रश्न गर्न सुहाउँछ। हामीलाई त भन्नुभयो भने त हामी कहाँ त अब जनताले त्यतिकै पनि थाहा पाउँछ। हामी त कसरी संघर्ष गर्दै थियो सत्तासँग त्यो कुरा जनताले थाहा छ। त्यसले गरी अब जनता चाहिँ दिग्भ्रमित हुने कुरै छैन, जनता दिग्भ्रमित हुँदैनन्। पहिलाका जुन संगठन थियो त्यसको आदर्शका रूपमा त्यसका के थिए भन्दा आफ्नै लक्ष्य थियो, त्यसका आफ्नै सिद्धान्तहरू थिए र त्यसका आफ्नै आदर्शहरू त्यति बेला थिए। त्यही भएर भन्छु यो जनमत पार्टी भनेको पहिलाको संगठन होइन, हाम्रो फरक संगठन हो। त फरक संगठन भएपछि पहिलाको प्रयासमा लागू हुँदैन। तपाईँ अहिले एउटा कम्पनीमा काम गर्नुहुन्छ मानौ, त्यहाँको ड्रेस कोड लगाउनुहुन्छ, अर्को ठाउँमा जाँदाखेरि त अर्को लगाउनुहुन्छ नि। पत्रकार सम्मेलनमा यहाँ के भयो भने अब बाहिर के भयो भने कसरी विरोध गर्नुहुन्छ? क्यामेरा राखेर विरोध गर्नुहुन्छ, पेन डाउन गर्नुहुन्छ। पेन तपाईँको औजार हो, पेन राखेर गर्नुभयो। किसानको औजार के हो त? त्यो लाठी हो, भाटा हो, कोदालो हो, हल्लो हो। किसानहरू पनि निस्किए आफ्ना औजार लिएर प्रदर्शन गरे। कुनै दिन हल्लो जुलुस छ, कुनै दिन भैँसी जुलुस छ, कुनै दिन गोरु गाडा जुलुस छ, कुनै दिन लाठी जुलुस पनि छ। त्यसरी निस्किएका हुन्। त गान्धीको हातमा पनि लाठी थियो, गान्धीको हातमा लाठी थियो। के प्रयोजनको लागि हो त्यसमा निर्भर गर्छ। लाठी लिने बित्तिकै त्यो हिंसात्मकै हुने भनेर हुँदैन, के प्रयोजनको लागि हो भनेर बुझ्नुपर्छ एउटा कुरा। ठिक छ, त्यसरी भएको। त्यही भएर यसलाई सांकेतिक रूपमा लिनुपर्छ, अन्यथा लिनु हुँदैन। र लास्टै भयो तपाईँको यो 1.5 महिनाको दौरानमा हाम्रा 3 दर्जन भन्दा बढी कार्यकर्ताहरू गम्भीर रूपमा घाइते भएका छन्। 5 जनामाथि त गोली नै सरकारले चलाएको अवस्था छ। दर्जनौं दर्जन 100 भन्दा बढी, 100 भन्दा पनि 200 भन्दा पनि बढी भन्छु कार्यकर्ताहरू पक्राउ परे। लगभग 100 जनामाथि मुद्दा चलाएको छ। यति साह्रो दमन हुँदाखेरि त्यो टोको फोडेको सिन तस्विर कतै देख्नुहुन्न तपाईँ। म मिडियाले देख्दैन, पत्रिकाले देख्दैन। घर घरमा गएर महिलाहरूको टोको फुटालिदिएको तस्विर आउँदैन, खुट्टा भागिदिएको तस्विर आउँदैन, गोली चलाइदिएको किसान आन्दोलनमाथि त्यो त सानो कुरा होइन। त्यो चाहिँ तस्विर कतै पनि गोली खाएको मान्छेको किसानको तस्विर आउँदैन। अनि के हुन्छ भन्दाखेरि ट्रकमाथि 2वटा ढुङ्गा फाले ट्रकको सिसा फुटिया छ, अनि त्यो चाहिँ ल ट्रकमा यस्तो क्षति भयो। मानवीय जीवनको यहाँ क्षति भइराखेको छ, त्यसको चाहिँ संवेदनापूर्वक रिपोर्टिङ भइराखेको छैन। अनि ट्रकलाई देखाएर चाहिँ पटक पटक आन्दोलनलाई नै बदनाम गर्ने काम हुँदैछ। पहिला एउटा पाटो म त्यो भन्छु। त्यही भएर फोड गर्नका लागि त्यो प्रहरीलाई पनि थाहा छ। हेर्नुहोस्, प्रहरीले समाते पनि र उहाँहरूलाई छुटाउनका लागि सत्ताधारी पार्टीका अहिले राज्यमन्त्री नै हुनुहुन्छ, सायद संघीय राज्यमन्त्री, उहाँ चाहिँ पैसा बोकेर उहाँहरूलाई छुटाउनको लागि त्यहाँ प्रहरी कार्यालय गएको जानुभएको थियो। अब यो कुरा मिडियाहरूले हाइलाइट गरिदिँदैनन् कि त्यो चाहिँ घुसपैठियाले गरेको। प्रहरीले पनि रिपोर्टिङमा अब प्रहरीले त अब घुसपैठिया शब्द प्रयोग गर्ने कुरै भएन। तर कमसेकम यति भन्नु पर्थ्यो ट्रकको तोडफोड गरेको अभियोगमा हामी 2 जनालाई समातेका छौँ, त्यो फलानु पार्टीको, कमसेकम यति भनिदिनु पर्थ्यो। तर यो के हामीसँग भनौँ न पुष्ट प्रमाणै छ नि, त्यो घुसपैठियाहरूले गरेको छिटफुट घटना हो र त्यो पनि घुसपैठियाहरूले ठाउँ ठाउँमा गर्न लगाएको। 70 मा 2 ठाउँमा किन त्यस्तो घटना हुन्छ? त्यहाँ पनि त्यहाँको मेयरले गर्न लाउँछ। र यहाँ गणेशमान चारनाथ धनुषाको पनि त्यहाँको मेयरले मिलेर गर्न लगाएको। म हरेक दिन एमसीसीको बारेमा बोलिरहेको छु, जबकि खासमा यसमा मैले चाहेर वा नचाहेर गर्न सक्ने केही पनि होइन। किन संसदमा जुन दलहरू छन् तिनीहरूले नै यसमा के गर्न वा नगर्न सक्छन् र हामी त सक्दैनौँ। त्यही पनि धारणा अब पहिला पनि भन्यो हामीले, सरकारले आधिकारिक धारणा सोध्यो भने हामी दिन्छौँ, त्यसमा केही छैन। र हाम्रो एउटा धारणा
के हुँदै आएको छ भन्दाखेरि अब हेर्नुहोस् यो अलिकति डाइभर्सन हो, त्यही भएर म बोल्न चाहन्छु कि अब यति 1 घण्टा किसान आन्दोलनको बारेमा बोल्यो तर समाचार फेरि एमसीसीको बारेमा छाप्छ, त्यस्तो हुन आउँछ। त्यो अलि त्यसलाई गने राख्दा बेटर, किनभने किसान आन्दोलनको चर्चा होस् खासमा। तर एमसीसीको बारेमा वा कुनै पनि कुराको बारेमा यदि यति बृहत रूपमा जनताको चासो र आशंकाको विषय बनिसकेपछि यसलाई चाहिँ जनस्तरबाटै छलफल गरेर के गर्ने भनेर निर्णय गर्दा राम्रो हुन्छ। गाह्रो थप्ने कुरा भएको थियो होइन, त्यो गर्न सकिन्छ किनभने यो त अब डाइनामिक कुरा हो। त्यति बेला पनि के हो भन्दाखेरि अब जुन बेला संविधान जारी भयो त्यो एकदम क्रिटिकल मोड थियो, अलि देशकै लागि एकदम संवेदनशील मोड थियो। त्यो संविधान 10 वर्ष लगाएर पनि बन्न सकेन भने देशकै अस्तित्व नै धरापमा पर्ने हो कि भनेर त्यति बेला खतरा थियो वास्तवमै। त्यही भएर त्यो देशका सबै जनताले अलिकति बुझे त्यो कुरा कि 10 वर्ष भइसक्यो संविधानसम्म बनिराखेको छैन भनेर त्यही कुरा तलमाथि भए पनि तत्कालका लागि हामी मानिदिउँ भनेर चाहिँ भएको। त्यति बेला चाहिँ सबैले बनाउँदा हैरान भइसकेका थिए। ल तत्काल केही कुराहरू गौण भए पनि यताउता तलमाथि परे पनि पछि गरौँला नि त भनेर त्यति बेला थाँती राखेर संविधान चाहिँ पहिला जारी गर्यो। ठिक छ, त्यही भएर धेरै कुरा मिलेको छैन। अहिले ल यही निर्वाचनकै विषयमा ऐन र कानून बाजिएको छ, संविधान बाजिएको छ। 54% जनसङ्ख्या चाहिँ यहाँ तराईमा पर्दो रहेछ। त्यो आधारमा चाहिँ अलिकति पुनर्संरचना गरियो भने राम्रो हुन्छ। त्यो हिसाबले हामी सेवा सुविधा जनतासम्म पुर्याउन सकिन्छ। एउटा प्रश्न है, जस्तै यहाँको मुख्य एजेन्डा सुरुमा थियो स्वतन्त्र मधेसको नारा थियो र पछि यहाँले स्वतन्त्र मधेसको नारा छोडेर एउटा सम्झौतामा जानुभयो र अहिले आएर अब किसान आन्दोलनको नाउँमा जुन आन्दोलन भइराखेको छ र यहाँको धेरै समय मधेस केन्द्रित दलमाथि नै हेरियो खर्चिएको, जस्तै उनीहरूको पनि सुरुको एजेन्डा थियो एक मधेस स्वायत्त प्रदेश, आत्मनिर्णयको अधिकार सहित को प्रदेश, तर सम्झौतामा गएर त्यो पूर्ण रूपमा लागू हुन सकेन। अब मधेसका जनताले, अब विशेष गरी हामी मधेसको भूगोलमा छौँ, यहाँमाथि कसरी विश्वास गर्ने? आज किसानको आन्दोलनलाई अगाडि बढाउँदै हुनुहुन्छ, फेरि अब चुनावी नारा हो कि वास्तवमा अधिकारको लागि लडाई यहाँ लड्नुहुन्छ? यहाँको स्पष्ट धारणा के हो मधेसप्रति विशेष? अब यस्तै हुन्छ, कक्षामा सबभन्दा पछाडि आएर प्रश्न गरेपछि एक घण्टादेखि म के भन्दैछु नि, यहाँ पुरा भनेको बेलामा राइट समयमा आउनु पर्थ्यो। मैले सुरुमै सबै कुरा व्याख्या गरेँ। तर तपाईँले किसान आन्दोलन भन्नु भने मैले त भने अघि नै भने महिला आन्दोलन पनि सिकेरहरूले गर्छ, राष्ट्रव्यापी रूपमा महिला आन्दोलन। त्यति बेला फेरि यो नभनेर सिकेरले कहाँबाट फेरि महिला आन्दोलन गर्दा खालि पुरुष भएर भनेर चाहिँ नभन्नु होला, मैले भनिसकेँ विषयमा।